करीमा बताऊ पूर्व आइजिपी सर्वेन्द्र खनाल सांसद महेश बस्नेत र किसान श्रेष्ठ सहित पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवको घरमा बिन बुलाए मेहमान सरी पुगे प्रधानमन्त्रीले तपाईँलाई फुल मन्त्री बनाउने प्रस्ताव पठाउनु भएको छ भन्दै उनलाई रातारात काठमाडौँ ल्याए बासमा हालेर म डाक्टर बाबुराम भट्टराईजीलाई फोन गरेँ म कि यो यो व्यक्ति म कहाँ आउनुभएछ तिनजना भनेर अनि डाक्टर साहब यो कुरा हजुर यो नम्बर सेभ गर्नुहोस् किनभने मैले यो फोन गर्दाखेरि कर उहाँले उठाउनु भएन तर म चाहिँ जब एसएमएस गरेँ त उहाँले फोन गर्नुभएको थियो म हजुर यो नम्बर डाक्टर साहब यो सेभ गर्नुहोस् अध्यक्षजी बिजी रहनुहुन्छ उहाँ हुनसक्छ न उठाउला तर यिनीहरू आएछ अब अगाडिको क्रम के हुन्छ म हजुरलाई फेरि अपडेट गराउँछु हजुर म कन्ट्याक्टमा होला भनेर म बाबुराम भट्टराजीलाई जानकारी गराइदिएको थिएँ त्यही उहाँहरू आउँदाखेरि त्यसपछि खानासाना खाइयो अनि मलाई त्यो जनकपुर जाने काम थियो बिहान पनि कुरा भएको थियो मेरो यो त्यहाँको प्रदेश सांसदसँग किनभने म जुन संस्थाबाट छु त्यहाँबाट तिनजना हामी निर्वाचित छौँ यो समाजवादी फोरममा दुईवटा एमपीमा निर्वाचित छौँ एउटा चाहिँ एमएलएमा त्यो संस्था त्यो हस्पिटलबाट अनि त्यहाँ जनकपुरमा छ हस्पिटलमा त्यहाँ जाने काम थियो हाम्रो कि अहिले के गतिविधि चलिरहेछ

जस्तै तपाईँको अध्यक्षले नै सार्वजनिक रूपमा भन्नुभएको छ तपाईँ अपहरणमा पर्नुभयो भनेर जुन सार्वजनिक अभिव्यक्ति दिनुभएको छ त्यो सही हो भन्न खोज्नु भएको हो अब त्यो अपहरण त भन्न मिल्दैन तर के छ भने अब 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 धेरै लामो कुरा गर्दाखेरि धेरै लामो क्रमबद्ध कुराहरू छन् होइन तर उहाँहरू मलाई नछोड्ने अब जहिले पनि उहाँहरू मसँगै जुन गाडीमा बस्ने त्यही गाडीमा बस्ने जनकपुर आउँदासम्म होइन mm -hmm. म अब बर्दिबासबाट उहाँहरूलाई त्यो जाने कुरा थियो बारा mm -hmm. रामबाबु मान्यजी कहाँ होइन अनि mm -hmm. पछि जुन सबभन्दा लास्टमा जुन मैले बुझेँ mm -hmm. होइन उहाँहरूको के थियो भने कि अब भट्टराईजी यो हाम्रो सम्मान्य प्रधानमन्त्रीजीले जुन यो ल्याउनु भएछ होइन अनि यो यसमा चाहिँ गोकुल बास कोटाजीको चाहिँ नेतृत्वमा चाहिँ यो समाजवादी पार्टीसँग कुरा गर्ने उहाँको जिम्मा दिएको थियो होइन तर उहाँ ल्याउँदाखेरि कुनै तयारी नभरि अलिकता मान्छे नपुगेको भनेर अनि सुरेन्द्र डाट साहब कहाँ त्यो अर्को जुन मान्ने यसमा चाहिँ हाम्रो मान्यजी तनुबाट हुनुहुन्थ्यो अनि किसन श्रेष्ठ हुनुहुन्थ्यो र अर्को चाहिँ महेश बचनेतजी हुनुहुन्थ्यो अनि गोकुल बास कोटाहरूले नगर्दाखेरि उहाँहरूलाई जिम्मा दियो अनि उहाँहरूलाई यो चिना चाहिँ त मान्ने भएपछि त किन नहुनु होइन अब मलाई त अब बलजप्ती हचारेर ल्याएको गाली गरेको बलजप्ती गरेको त्यस्तो पनि होइन तर भने फकाइथकाई था? पनि ल्याएको होइन होइन किनभने मलाई थाहा छ कि म कुन मनस्थितिमा आएँ म एउटा जिन्दगीमा कस्तो नराम्रो फिल गरेँ होइन किनभने त्यहाँबाट मर्निङ वाकको भन्नाबाट म चाहिँ डाक्टर बाबुराम भट्टराईजीको गाडीमा बसेर निस्किहाले र तर के थियो भने अलिकता बाबुराम भट्टराईजीलाई जुन नम्बर म दिएको थिएँ नि उहाँ त्यो नम्बर सायद याद गर्नु भएन मेरो वाइफको नाउँमा थियो तर यो गर्नु भनेर उहाँ त्यसमा फोन गर्न सक्नु भएन या अथवा मलाई लाग्छ कि म आउँदाखेरि यो बिचमा चाहिँ नेटवर्क नभएर त्रासमा पर्नु हो अनि यो कुराहरू अलिकता परम नै भयो भनेर वा आयो तर त्यस्तो थियो तपाईँलाई काठमाडौँसम्म आइरहँदाखेरि बाटोमा पनि त कुरा भयो होला प्रशस्तै

म यो कुराहरूमा इन्ट्रेस्टेड छैन त्यसैले कोही मसँग आएन उहाँहरू अब साथीको हिसाबले भेट्न आउनुभएको छ तर मेरो त्यो थियो कि उहाँहरूलाई भाडा पठाएर म कसै गरिकनजना निस्किहालौँ होइन तर त्यहाँसम्म पनि उहाँहरूसँगै जानुभयो होइन अनि यो मुख्य कुरा यो थियो कि अब जसरी कि अब के चाहिन्छ क्याबिनेट मिनिस्टर नै चाहिन्छ भने पनि ल्याउनु भनेर कुरा उहाँहरूको प्रस्तावमा थियो तपाईँले भनेको कुरालाई मैले बुझेको तरिकाले म भन्छु ल यादवज्यू तपाईँलाई तपाईँलाई ल्याउने सांसदज्यूहरू जो जो जानुभएको थियो उहाँहरूले ल पार्टी फुटाउनुहोस् त्यसो भयो भने क्याबिनेट मिनिस्टर पनि दिन सकिन्छ भन्ने खालको कुरा गर्नुभएको हो मसँग कुनै सांसद त्यो उहाँसँग भेट्नुभएको थियो तर यहाँ कुनै सांसदलाई म हेरिनँ

जसरी पनि भनेपछि म प्रधानमन्त्रीसँग त्यसपछि दोहोरो कुरा भएन भाएन। रातारात काठमाडौँ ल्याइएका वा आएका भनिएका समाजवादीका समाजवादी, समाजवादी पार्टीका सांसद सुरेन्द्र यादव यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ यादवजी यहाँलाई कान्तिपुर समाचारमा र काठमाडौँमा पनि स्वागत छ धन्यवाद लकडाउनको बेला छ सबैजना घरमा बसिरहेका छन् तपाईँ चाहिँ महोत्तरीबाट काठमाडौँ कसरी आइपुग्नु खास गरिकन म लकडाउन हुनुभन्दा पहिले नै क्षेत्र पुगेको थिएँ र क्षेत्रमै विशेष रूपले समय दिएर र प्रदेशको एडभाइजरी कमिटीमा हुँदाखेरि म जनकपुरसम्म पुग्थेँ त्यो मेडिकलमा थिएँ म मेडिकलको हाई लेभल कमिटीमा तर यो के छ भने अस्ति जुन हजुर यो हजुरले हेरिराख्नु भएछ जुन अध्यादेश ल्याइयो होइन अब त्यो अब यसमा चाहिँ प्रधानमन्त्रीजीले मसँग भेट्न चाहनु भएको छ भनेर मलाई हिजो होइन अस्ति फोन आएको थियो हाम्रो आइजिपी साहबसँग पहिलेदेखि पनि अब मन्त्री हुँदाखेरि अब भेटघाट राम्रैसम्म थियो होइन एउटा अब त्यसपछि उहाँले काठमाडौँमा हुनुहुन्छ होइन म त गाउँछु भनेपछि अनि हिजो चाहिँ अचानक चाहिँ उहाँहरूले मलाई फोन गर्नुभयो अनि म घरमा छँदाखेरि म जनकपुर हुनुहुन्छ भनेर सोध्नुभयो म भने होइन म त गाउँमा छु तर मेरो को माध्यमबाट होइन अनि एसपी साहब थ्रु उहाँलाई थाहा थियो कि म कहाँ छु होइन अनि उहाँ चाहिँ गाउँ नै पुग्नुभयो गाउँ पुगेपछि अब सँगै हाम्रो दुइटा मान्नीजी पनि हुँदाखेरि अब त्यति बेलासम्म मलाई खासै केही लागेको थिएन किनभने अब यस्तै कुनै क्रममा अहिले सुरक्षाको कुरा छ भोटरहरूको कुरा छ आउनुभयो होला मैले लाग्यो हो तर अब दुइटा मान्यजीहरूलाई हेरेपछि अलिकता बढी मलाई त्यस्तो फिल भयो